होइन अब हाम्रो ऋषिजी कहाँ गयो भने सेखको कुरा गर्छ, अनि सेखको कुरा गर्छ। प्रकाशजीले चाहिँ कहिले पनि यही चलचित्र क्षेत्रलाई, उहाँ पनि यहीबाट आएको त हो नि, कहिले राम्रो भएको मैले सुन्दैन, कहिले सुन्न पाओस् भन्छु म चाहिँ कि त्यो भएर म चाहिँ एकदम पागलै हो नि त अब जे जे मलाई त्यो क्वेसन गरेर मान्छेलाई फसाइदिएर अनि क्युरियोसिटी बढाइदिन्छ। त्यो 3 दिनको टाइम दिनुभएको थिएन राजनीतिलाई तपाईँले? मैले 3 दिनको टाइम दिएको छु, आज 1 दिन भइहाल्यो, म 3 दिनभित्रमा देखाइन्छु, यसको औकातमा देखाइन्छु। जाँड खाएर चाहिँ लाइभमा बसिने जयकिशन पनि हिरो हो नि त, फिल्म मेकर हो नि, पब्लिकलाई कति इम्प्याक्ट छ उसको फिल्मै हेरेन कतिले त। मसँग माफी मागेन भने होइन बुढेसकालमा धेरै दुःख पाउने होला। कहिले कहिले प्रकाश सुवेदीलाई हजुरले भेट्यो भने सोध्नु होला, जयकिशन त्यहाँ छ भने म जानै जान्थेन नि, मलाई थाहै छैन नि प्रकाश कम बाटो छ। मैले भने भोनाले पनि गालिरहेको हुन्छु, दाइ यसो नगर, तपाईँ सदाबार नायक होइन, शिवदाई एक्सन नायक हो, त्यो बेला राजेशमा महानायक दिए त के फरक पऱ्यो नि त। अब करिश्मालाई महानायिका भनेर जनमानसमा यसरी राजेशको पुगेछ पुग्छ कि होइन, पुगेपछि के फाइन आउट हुन्छ? अब अर्कोले फेरि रेखालाई दिएला, अर्कोले चाहिँ फेरि गौरी मल्ललाई दिएला, त्यो मात्रै छैन नि, अरू पनि छ नि त, त्यो बेलाको टप टपहरू छैन नि त त्यो बेलाको। अब कसले दिन्छ? अहिलेसम्म त अब महानायिका भनेर दिएपछि म रियल कुरो बोलिदिन्छु बाबु, मलाई त्यस्तो मनमा पाप पनि छैन, आफूले देखेको भोगेको अनुभवहरू मैले भनिदिन्छु होइन, अनि त्यही कुरा हो। उसले यति इस्यु गर्यो कि म पनि भाइरल भइरहेको थियो, इस्यु गऱ्यो, मैले 2-3 दिनपछि उसले भोग्यो राजनाको लास्टै फ्यान रहेछ भने थाहा पाएँ, उसले हेरे पनि गोज्ने गोज्ने, यति गोज्ने आइसक्यो कि त्यहाँ मलाई त के डर भयो भने अब यसलाई कसले हानिदियो भने मैले नै हान्न लाग्यो भन्न भने पनि डर भयो कि। राजेन्द्र खड्गे, एकदम थ्याङ्क यू सञ्जय बाबु, र सम्पूर्ण मेरो नमस्कार। आज यो नेपाल चलचित्र कलाकार सङ्घको 18 साधारण सभामा संयोग जोडेर आज हामी कुराकानी गर्दैछौँ। दर्शकलाई हामी एउटा कुरा क्लियर गरिरहेको छ, के क्लियर गरौँ भने यो जुन पछाडि माइकको आवाज आइरहेको छ हजुर, यो चाहिँ 18 साधारण सभाको आवाज हो, अन्यथा डिस्टर्ब गर्छ भने चाहिँ दर्शक पनि अलिकति हामी क्षमा पनि चाहन्छौँ, हामी कुराकानी अगाडि बढाउँछौँ। सबै आराम हुनुहुन्छ? सब ठिक छ बाबु। राजेन्द्र खड्गी प्रायः गरी अन्तर्वार्तामा, आज म चाहन्छु कि हाम्रो अन्तर्वार्ता, मेरो पहिलो अन्तर्वार्ता हो तपाईँसँग, कन्ट्रोभर्सीमा नपरोस् नपरोस् म त्यो चाहन्छु। तर राजेन्द्र खड्गीको अधिकांश अन्तर्वार्ता पर्सेन्टेजमा हेर्ने हो भने 80%भन्दा माथि टेन्टेटिभ भने, मैले डाटा त छैन मसँग, कन्ट्रोभर्सीमा परेको देखिन्छ, किन भन्नुहोस् त? म रियल कुरो बोलिदिन्छु बाबु, मलाई त्यस्तो मनमा पाप पनि छैन, आफूले देखेको भोगेको अनुभवहरू मैले भनिदिन्छु होइन, अनि त्यही कुरा हो। मैले चाहिँ मेरो चाहिँ जहिले पनि एम के हुन्छ भने आफ्नो अग्रजहरूलाई चाहिँ सम्मान गर्नुपर्छ है, होइन, अनि जनताको कुरा सुन्नुपर्छ भन्छु कि मैले। भनेको यथार्थ कुरा बोल्दा चाहिँ कन्ट्रोभर्सीमा परिन्छ भन्ने तपाईँको बुझाइ हो अहिलेसम्म? त्यस्तै भन्नु पऱ्यो नि, एक बेला दिपाको केसमा पनि त्यसै भयो, मैले के भनेको थियो भने मैले सिम्पली भोलि ऊ पनि त पुरानो हुन्छ नि त होइन, त्यहाँ रेस्पेक्ट गर्नु भने कि त्यति भने त थियो नि त्यहाँ होइन। अब राय समालको जुन इमेजिङ इमेज थियो, मलाई लाग्छ चाहिँ सञ्जय बाबुले त्यो राय समालको प्रायः फिल्म हेरेर आएको होला त्यो टाइममा, यङ एज टाइममा भनौँ न, त्यो बेला मिडियाको यत्रो भास पनि थिएन, अब पब्लिकले यत्रो गरेर चलाएको पनि हो, राय समालको टाउको त बिग्या हो नि त, पोस्टरमा बिग्यो कि फिल्म हेर्दा नि त, राजेन्द्र खड्गेको डोन्डो पनि बिग्या हो नि त, हामी दुईजना त मेरो विचारमा 10 देखि 15 वर्ष नन स्टप काम गऱ्यो नि त हामीले, होइन यसको मतलब चाहिँ शिवदाईको पनि छ, भोनाइक पनि छ, श्रीकृष्णको छ, धेरैजनाको छ नि, तर राजेन्द्र हमालको चाहिँ अत्याधिक मन पराइदियो कि, अत्याधिक फिल्म आइदियो कि होइन, अब किनभने त्यो बेला डिस्ट्रिब्युटरले के भन्थ्यो भने राजेन्द्र हमाल राजेन्द्र खड्गेको डोन्डो साइन गरेर आउनु, यदि यदि चाहिँ एमजी दिन्छौँ हामी भनेर भनिदिने कि प्रड्युसरलाई, त्यो भनेर आज के चाहेको थियो, त्यो भएर पनि अब होइन, अब सबभन्दा ठुलो त एकदम दर्शकलाई धन्यवाद, हामीलाई मन पराइदियो, सबै नेपाली चलचित्र मन पराइदियो, म चाहिँ ब्लाङ्गुङ बोल्ने भएकोले चाहिँ, देखेको कुरा बोल्ने भएर चाहिँ आज म मिठो मिठो कुरा गरौँला, बाबु एकदम तगडा छ, यो छ त्यो भनौँला, भोलि आएर चाहिँ म खत्तम भन्नु नि, त्यस्तो मलाई म आउनै नआउने भयो कि, मलाई मेरो यो माइनस पोइन्टै हो, म डाइरेक्ट बोल्ने भनेर यस म फ्याक्ट भनिदिन्छु, तर मेरो पनि 100% ओके हुन सक्दैन,
तर मलाई लागेको कुरा म व्यक्त गरिदिन्छु, यही त होइन हाम्रो यो आउने। उसो भए एउटा कुरा आज बताइदिनुहोस् त, जस्तो तपाईँले भन्नुभयो मैले चलचित्र क्षेत्रमा जुन किसिमले तपाईँले आफ्नो मेहनत गर्नुभयो, क्षमता देखाउनुभयो, दर्शकले मन पराउनु भयो, दुई दशकसम्म तपाईँ काम गर्नुभयो, तपाईँ र राय समाल महानायक प्रसन्न जुन तपाईँलाई कामको अफर आउँदा आउँदै तपाईँले अन्य आफ्नो जुनियर भाइ बहिनीहरूलाई भाइयता पनि दिनुभयो, तपाईँलाई त अफर त आइरहेको छ, अफरै नआएर तपाईँले बिस्तारै रेस्ट गरेको पनि अवस्था होइन। तर तपाईँले पत्रकारलाई समेत गाली गर्नुभयो नि, त्यो चाहिँ किन गर्नुभयो भन्नुहोस् त? जस्तो चाहे हामी प्रकाश सुवेदीको कुरा गरौँ, कहिले ऋषि धमाललाई पागल भनिदिनु भयो, यस्तो यस्तो कुरा त फ्याक्ट थिएन नि त। तपाईँले भन्नु सत्य बोल्दाखेरि विवादमा परेँ म, तर कहिलेकाहीँ यो हुँदै नभएको कुरा पनि बोलिदिनु भयो क्या तपाईँले, किन बोल्नु? म आफै पागल भनिदिन्छु यहाँ, चाहिने नचाहिने चाहिँ कुरामा मैले चाहिँ प्रकाश सुवेदी ऋषि धमाललाई भनेको एउटा राम्रो गर्ने माने भइसक्यो नि त, कस्तो खालि च्यानल चलाउने होइन, त्यसको लागि चाहिँ करेन्ट यसो नगरे हुन्छ मलाई भन्छु कि होइन त। अब हाम्रो ऋषिजी कहाँ गयो भने सेक्सको कुरा गर्छ, प्रकाशजीले चाहिँ कहिले पनि यही चलचित्र क्षेत्रलाई उहाँ पनि यहीबाट आएको त हो नि, कहिले राम्रो भएको मैले सुन्दैन, कहिले सुन्न पाओस् भन्छु म चाहिँ कि उहाँले चाहिँ सेक्सको विषयमा नबोलिदिएको र उहाँले चाहिँ चलचित्र भने यस्तो हो है म पनि यहाँबाट आएको हो भन्नु भन्नुहोस् भन्ने मेरो चाहिँ चाहना कि। त्यो भएर म चाहिँ एकदम पागलै हो नि त, अब जे जे मलाई त्यो क्वेसन गरेर मान्छेलाई फसाइदिएर अनि क्युरियोसिटी बढाइदिन्छ, त्यो पनि एउटा इन्टरटेन्मेन्ट हो उहाँको आफ्नो साइडबाट होला होइन, दुबईको आफ्नो ट्यालेन्ट छ नि त, हुन्छ सबैको ट्यालेन्ट छ आफ्नो ठाउँ, उनीहरू चाहिँ अब धेरै चल्यो यो गर्यो, प्रकाशीको चाहिँ लङ टाइम भयो होइन, अब त्यो बेला त्यस्तै भयो कि अब सबै पागलै जस्तो भइसक्यो नि, मलाई पागल जस्तो बोलिरहेको छ, यो पगली बोलिरहेको छ भनेको थिएँ मैले, जब कि ध्रुव छ त्यो कुरा उनीहरू पनि देखायो भने त मैले बोलेको होइन नि त, यो होइन ठुलो जनताले बोलिरहेको छ नि त होइन। अहिले पनि म सञ्जीवलाई के सोध्छु भने राई समालको नाउँबाट फिल्म चलाएको त हो नि होइन, नो डाउट होइन, अब त्यस्तो चिजलाई लिएर कन्ट्रोभर्सी गर्नु मिल्दैन भनेर भने है। अब तपाईँले एउटा यो पार्ट भयो है, आज तपाईँलाई क्लियरिफिकेसनको लागि पनि मैले क्वेसन गरेको, ओके प्लिज, योसम्म त ठिक छ। राजेन्द्र खड्की एउटा त्यस्तो हाइट हामीले रेस्पेक्ट गर्ने जहिले पनि, तपाईँका गीतहरू तपाईँका अभिनयहरू पनि छन्, डान्स पनि तपाईँ राम्रो गर्ने, एक्सनमा त तपाईँको त एकदमै ब्रान्डै छ होइन, राजेन्द्र खड्की भनेपछि दर्शक नै हलसम्म दौड्ने, यो लेभलको हाइट बनाउनु भएको राजेन्द्र खड्कीले तपाईँभन्दा मलाई लाग्छ उहाँ अलिक जुनियरै हुनुपर्छ। जय किसन बस्नेतसँग चाहिँ भइझगडा गर्ने, मिडियामा एकले अर्कालाई आरोप लगाउने, यो तमा किन उठ्ने हो? यो मैले उतारेको होइन होइन, मैले चाहिँ जुन किशोर खटेडाको कुरामा चाहिँ जय किसन एकदम ट्यालेन्ट छ, त्यसले यो चाहिँ भुनेर गर्यो कि भन्ने मलाई मेरो फिलिङ्स हो नि, त्यो त मलाई फोन गरेर दाइ म त्यो होइन भन्ने हुन्थ्यो नि त, उसले यति इस्यु गर्यो कि म पनि भाइरल भइरहेको थियो, इस्यु गर्यो मैले दुई तिन दिनपछि उसले भोग्यो, राजेन्द्रको लास्टै फ्यान रहेछ भने थाहा पाएँ, अहिले पनि उसको त्यहाँ हेऱ्यो भने कमेन्ट देखेर मलाई टाउको दुख्छ, दाइ यस्तो मुख छोरी ल्याउँछ यस्तो मुख छोरी ल्याउँछ, मैले पनि राजेशलाई गालिदिनँ, म त कमेन्टै पर्दैन, कमेन्ट पर्ने ठाउँ मान्छे पागल हुन्छ नि त, पछि त्यसलाई निर्मूल पारिदिएँ होइन, अब धेरै भयो धेरै भयो यो चाहिँ भयो कि, अब उसले अब सब्सक्राइबरहरू लिए पनि मान्छे नै रिसाउने गरेको भयो भने त, मैले थ्याङ्क्स मेरो फ्यानहरूलाई चाहिँ धेरैले मलाई चाहिँ सपोर्ट गरिदियो, धेरैले होइन, धेरैले पुरो मेदेखि पछि महाकाले सपोर्ट गरेको मलाई एउटा गौरवके लाग्यो भने, यो मान्छेले जसले उसको लाइफ बनाइदियो, एउटा खमा जसो काम गरिदियो मैले होइन उसको लागि गरेँ, त्यो मान्छेले यसो गर्न नहुने भने उसले पनि ग्लानी भयो, पछि ग्लानी भयो त्यो चाहिँ, त्यो के फाइदा? मसँग माफी मागेन भने होइन बुढेसकालमा धेरै दुःख पाउनेवाला छ। त्यो भाइ को हो म को हो दर्शकलाई थाहा छ, फिल्म इन्डस्ट्रीलाई थाहा छ होइन, अब त्यो बिचमा भयो मेरो बिचमा धेरै पनि भएन, चार पाँच वान विक जति भयो होला, कति कमाउने कमाओस् भन्ने मनमा राखेको थियो, पछि अति भयो जसले हेरे पनि गोज्ने गोज्ने, यति गोज्न आइसक्यो कि त्यहाँ मलाई त के डर भयो भने, अब यसलाई कसले हानिदियो भने मैले नै हान्न लाग्यो भन्न भने पनि डर भयो कि, तपाईँको नाम जोडिला भने पिर्प अब भाइ हो नि त, त्यो भाइ हो भने जे होस् न फिल्म इन्डस्ट्रीमा त भाइ हो नि त होइन, अब मेरो एकदम औली त्यो फ्यान हो फेरि, पछि मैले उसलाई राम्रै प्रकाश सुवेदीगुजीमा मैले राम्रै कुरा गरिदिएँ, जुन क्याटेगोरीमा तिमी इस्टाब्लिस भएको छ त्यो क्याटेगोरीसँगै कुरा गर्नुपर्छ, आफ्नो लेभल मिलाएर कुरा गर्नु जे गर्दाखेरि पनि भने कि होइन, अब जस्तै कि उसको रङ के थियो भने जाँड खाएर चाहिँ लाइफमा बसिदिने,
जयकिशन पनि हिरो हो नि त फिल्म मेकर हो नि पब्लिकलाई कति इम्प्याक्ट छ उसको फिल्म हेरेन कतिले त तपाईँ र जयकिशनको बिचको तपाईँले भन्नुभयो यस्तो नचाहिने कुराहरूमा अल्झिन राम्रो पनि होइन तपाईँको मान्छेले र इभन जयकिशनले पनि अल्झिन राम्रो होइन तर तपाईँहरू आफैमा मन माझामाझ गर्न सक्नु भएन प्रकाश सुवेदी किन चाहियो बिचमा होइन त्यो प्रकाश सुवेदी एकदम बाठो मलाई इन्टरभ्यू लिन्छु मेरो पर्सनल इन्टरभ्यू लिन्छु भनेको थियो अनि पर्सनल इन्टरभ्यू मेरो फ्यामिलीसँग गइरहेको थिएँ लाइन सर आउनु पऱ्यो भने चाहिँ म त फेरि सबैलाई माया गर्छु नि त प्रकाश पनि त पहिला प्रडक्सनबाट आएको हो नि त प्रडक्सन म्यानेजर है फेरि प्रडक्सन भने त्यस्तो होइन ल त भन गएको अनि त्यहाँबाट राइन सर भन्यो हजुर भने मैले आज तपाईँको इन्टरभ्यू लिन्छु अनि जयको पनि लिन्छु भने कि मैले किन मेरो इन्टरभ्यू अलग्गै लिने जयको लिने जयलाई फोन गरेर बोला भनेको त तुरुक्क आइपुग्यो कि मभन्दा अगाडि रहेछ जय चाहिँ भनेको विदिन एक मिनट पनि लागेन बाबु सुत्ता आइपुगेपछि एकदम यसो यहाँ उहाँ गयो त्यो बाबुको छ नि यसो देख्यो कि मैले अनि उसलाई भिजेर गल्यो त कमेन्ट पनि पढ्यो गल्यो पनि मैले दाईलाई बेकारै चलाएको रहेछ भन्ने मनमा पनि ग्लानी भयो होइन दाई यस्तो हो दाई यस्तो भयो यहाँ यसो यसो गर्नु थाल्यो ल मेरो भाइ होइन त्यसो नगर कान्छा भन्छु कि म त्यसलाई कान्छा त्यसो नगर कान्छा त्यो अफ क्यामेरा चाहिँ तिमी फिल्म बनाइरहेको छ यो छ छोरी हिरोइन छ मलाई के डर भयो भने छोरी छ छोरा छ बुहारी छ परिवार हो नि त हामी त्यो चिजलाई मैले एकदम फोकस गरेँ कि पछि अति भइसकेपछि अनि प्रकाश सुवेदीले नै यो गर्यो धन्यवाद उसलाई चाहिँ राखेर कुरा गरिदिएँ यहाँ त्यहाँ यसो हो भन्ने कुरा त्यसपछि डिजल भइहाल्यो होइन कहिले कहिले प्रकाश सुवेदीलाई हजुरले भेट्यो भने सोध्नु होला जयकिशन त्यहाँ छ भनेर म जानै जान्थेन नि मलाई थाहै छैन नि प्रकाश कम बाटो छ अब हामी आज एउटा कुरो बताइदिनुहोस् न तपाईँको हिजोको दिन र आजको दिनमा जुन खालको चेन्जेस आयो तपाईँ आफ्नो अब यो चेन्जेसलाई तपाईँ कन्टिन्युटी दिनुहुन्छ या फेरि ब्याक टु त्यही होइन फर्स्ट त हामी यही क्षेत्रबाट लाइभै बिदा भनौँ न यङ एजदेखि सबै बिदा होइन कोभिडले गर्दाखेरि फिल्म हल सबै कतिवटा छैन यो छैन अब पनि हामी झै झगडा होइन अब फिल्मलाई कसरी ल्याउने होइन यो लाइनमा त हामीले त अर्को लाइन त सिकेको छैन त्यो भएर मैले सबैलाई भनेर आउँछ अहिले म डिप्लोमेटिक स्टाइलले कुरा गर्छु कि मैले भने भोनाले पनि गालिरहेको हुन्छु दाइ यसो नगर तपाईँ सदाबार नायक होइन शिवदाई एक्सन नायक हो त्यो बेला राज भन महानायक दिए त के फरक पऱ्यो नि त तपाईँहरू पनि त्यतिकै खम्बा हो नि त मैले भनेछु म फोन दाई शिवदाईको फिल्म हेरेर आएको होइन होइन सुरुमा उसले गरे एनालाइसिस त गरे नि उसले होइन एनालाइसिस गरेर उसले दियो दिएपछि चाहिँ त्यो बेला कन्ट्रोभर्सी भएन है फेरि महानायक खालि कुरो कुरो भएर जब पाँच वर्ष छ वर्ष बितेपछि दिपाको कुरा आयो होइन दिपाले पनि एक्सक्युज गर्यो मैले भने कोही गल्ती गरेर एक्सक्युज गर्नु ठुलो कुरो हो है होइन त्यसपछि आएर आएर फेरि एक्कासी यो सोभिदले चाहिँ उसको आफ्नो एङ्गल होला उसको मैले भने नि प्रकाश सुवेदी चाहिँ उसलाई महानायक दिएपछि म भन्नाले दियो भने भन्न सक्ला मिडिया नै हो अनि मैले त्यसको पनि खण्डन गरिदिएँ बच्चैदेखि भन्दाको काखमा हुर्केको मान्छेले जोसकै होस् होइन भन्नाले तारिफ गरे नि त त्यसको लाइफ चाइल्डहुडदेखि भन्दाइसँग बितेको हो नि त त्यो अनि त्यो बहिनीले सोचिरहेको थियो मलाई ऊ त आफैले चम्चा भन्छ भने कि चम्चा होइन पन्यु डाडु सबै हो भन्ने मैले कि किन उसको भनेको छत्र छामा हुर्केको मान्छेले भनेको नेगेटिभ हेरेँ हेरेन कि भुवन केसी मानक ऊ सुपर स्टार नै हो भन्छु हजुर क्या हजुरहरूलाई के अनुरोध गर्छु भने यो सोभिन बस्नेतको आफ्नो फिलिङ्स बोलेको हो यसलाई नलिदिनु होइन अनि भनेर सिधाइलाई पनि मेरो के आग्रह छ भने तपाईँहरू लिजानु है तिनजना त्यो बेलाको है अहिले त अर्को लिजानहरू खडा भइरहेछ लिजानहरू आफ्नो ठाउँ बस्दैन भन्छु नि मलाई मैले यही प्रश्न छोडेँ जस्तै हाम्रो छिमेकी मुलुक कुरा बलिउडमा कुनै समय थियो केएल सरले सिङ्गिङको लागि आउनु बलिउडमा हजुर र उहाँलाई सुपर स्टार भन्यो पहिलो सुपर स्टार दिलीप कुमारको नाम आयो दिलीप कुमारको बेला पनि देवानन्दहरू लगायतका सब कम्पिटिसन थियो होला नि त त्यसै गरी पछि फेरि
अमिताभ बच्चन आउनु अहिले महानायक पनि भन्छ अमिताभको बेलामा पनि एकचोटि 80को दशकमा चाहिँ मिथुन चक्रवर्ती र अमिताभ पनि निकै कसले बढी हिट मुभी दियो भन्दाखेरि यसमा राजा मिथुन चक्रवर्तीकै बढी पर्व रहेछ सायद मिथुन चक्रवर्तीले 1989 र रेकर्ड नै राख्नुभयो 17-18 पुरी गर्नुभएको छ एकै वर्ष रिलिज भएको छ त्यतिसम्म हुँदा पनि त्यहाँनिर चाहिँ सबैले एक्सेप्ट गर्यो होइन त्यस बेला पनि अलिक विवाद त चल्थ्यो नि त तर एक्सेप्ट गर्दै जाने त्यो खालको अन्डरस्ट्यान्डिङ देख्यो तर हाम्रोमा चाहिँ यहाँले भने जस्तै प्रकाश सुवेदीले 4-5 वर्ष अगाडि महानायक भनिदिनु त्यो कुरालाई फेरि त्यस बेला सहजै लियो जति पछि भयो उति विवाद आउँछ भनेपछि हामीमा चाहिँ के नमिलेको होला भन्नुहोस् त होइन त्यो चाहिँ कसो भन्दाखेरि मैले के भन्छु भने जुन 5 वर्ष पिरियडमा महानायक भन्ने बच्चा बच्चाले थाहा भइसक्यो राई समाज नै हो भन्ने होइन अब थाहा भएको सबैले भने नि अब धेरैले कमेन्ट गरेछ होइन पलले भने म त बच्चैदेखि हेरेर आएको जसले पनि भन्छ कि जसले हिरोहरू पनि महानायक हो नि त भुवनै सेताबार नायक हो नि त त्यस कारण भुवनैले मलाई लाग्छ कि भुवनैले चाहिँ शिवरायलाई महानायक उसले महानायक भने मैले अलि हेरेँ त्यो चाहिँ सोभियतले चाहिँ गरेको तर चाहिँ शिवराईको पनि ठुलो देन छ भुवनैको पनि ठुलो देन छ राई समालको पनि ठुलो देन छ है होइन तिनीहरूको तिन त छ नि त त्यो भएर चाहिँ म चाहिँ के आग्रह गर्छु भने यो अहिलेको पिरियड भनेको यो महानायक सानायक यस्तो अनि सदाबहार नायक होइन पब्लिकले थाहा छ नि त होइन त्योभन्दा पनि हामी कसरी सर्भाइभ हुने कसरी इन्डस्ट्रीलाई अगाडि हाँक्ने भन्ने त्यसमा जोड गर्नुपर्छ कि त्यो भएर म अलिकति डेभलपमेन्ट के हो भने अब आफ्नो फिल्म बनाइरहेको छु कोभिड सकेर फिल्म सुरु गरेको 40% फेरि कोभिड आयो कसलाई भन्ने संसारभरि आएको कोभिडलाई त छेक्न सक्दैन पीडा त छ नि त अब उसलाई महानायिका चाहिँ को त करिश्मा मानन्दर कि रेखा थापा कि गौरी मल्ल कि महानायिका पनि विभाग गर्छ नि के भन्नु अब एउटा संस्थाले दियो होइन करिश्मालाई अब कन्ट्रोभर्सिप होइन अब करिश्मालाई महानायिका भनेर जनमानसमा यसरी राजेशको पुगेछ पुग्छ कि होइन पुगेपछि के फाइन आउट हुन्छ अब अर्कोले फेरि रेखालाई दिएला अर्कोले चाहिँ फेरि गौरी मल्ललाई दिएला त्यो मात्रै छैन नि अरू पनि छ नि त त्यो बेलाको टप टपहरू छैन नि त त्यो बेलाको अब कसलाई दिन्छ अहिलेसम्म त अब महानायिका भनेर दिएपछि अरूले बोल्नुभन्दा पनि अब म पत्रकारलाई नै पत्रकारहरूलाई नै रिक्वेस्ट के गर्छु भने उसले दिएको सही छ कि छैन तपाईँहरूले मूल्याङ्कन गरिदिनु होला भन्ने अब दियो त दियो सिध्यो त दिइसक्यो ट्याग त दिइसक्यो नि त फेरि त्यसै हावातालमा ट्याग त दिएन होला करिश्माको पनि आफ्नो योगदान छ सबैको छ हिरोइनहरू पनि त्यत्तिकै छ कोही भन्दा कोही युद्धको छ जलको छ मिठाई दिदीको छ कस्तो कुरा लिएँ भने के तर पनि महानायक राय समालाई जसरी दर्शकले चाहिँ 1 करोड रुपियाँ जसरी स्वीकार गर्नुभएको छ तर महानायिका त्यसरी स्वीकार गरेको अवस्थामा देखिएको छैन नि त अब भोलि त्यो पब्लिकले के भन्छ त्यसमा डिपेन्ड हुन्छ अब होइन पब्लिक सर्वे सर्वे हामीलाई पब्लिकले बनायो नि त म न म तगडा फाइदाहरू न राय समाल तगडा कलाकार हो हामीले जाने नजाने गर्दै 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 हामी माझिँदै आयो नि त पब्लिकलाई मन पऱ्यो नि त हामीलाई त मन पऱ्यो नि त मन पऱ्यो चले अब नि त यसै गरी अब यो पनि अब के हुन्छ म भन्न सक्दिनँ त्यो दर्शकमै डिपेन्ड छ नि त अर्को पनि एउटा तपाईँलाई मैले प्रश्न जोडेँ है जस्तो तपाईँ आज आम नेपाली 3 करोड नेपाली जनता चाहे देशमा स्वदेशमा हो चाहे विदेशमा हो ती नेपाली जनताले तपाईँलाई चलचित्रसँग जोडिएको व्यक्ति राम्रो फाइट डाइरेक्टर डान्स पनि गर्नुहुन्छ तपाईँले गीत पनि निकाल्नु हुन्छ तपाईँलाई एज अ कलाकारको रूपमा रेस्पेक्ट गर्छ इज्जत गर्छ तर तपाईँले विगतमा म मान्छे कुर्थेँ म डन गर्थेँ यो गर्थेँ भनेर चाहिँ किन भन्नु पर्छ भन्नुहोस् त होइन चासै छैन त्यो कुरा तपाईँ जब चासोको रूपमा किन लाग्नुहुन्छ त्यसको लागि एकदम सरी भन्छु भाउ म हेर्दा पनि दर्शकलाई सरी भन्छु त्यो बेला त्यस्तो कुरा निस्केको थियो होइन कुरा निस्केको थियो त्यो बेला जाने नजाने है अन्जानमा अहिले कोभिडले थलेको त्यो बेला एउटा फिल्म भन्थ्यो 2 वर्षपछि एउटा फिल्म भन्थ्यो कहाँ जाने लैलैमा लाग्यो 1-1.5 वर्ष लैलैमा लागेपछि यो काम हुने नै छ यो भनेर हामी ब्याग होइन त्यो बेला शिव दाईले पनि पाकिस्तानी फिल्म यहाँ ल्याएर हामीले पाकिस्तानीमा गऱ्यो 4-5 वर्ष त्यसपछि त्यो ट्र्याकै हट्यो त त्यो कस्तो हुन्छ नि समय परिस्थिति कोही खराब छैन कि होइन समय परिस्थितिलाई मान्छे कहाँ कहाँनिर खराब बनाइन्छ कि त्यो त्यसमा परेको म चाहिँ होइन हामी ग्रुपै भनौँ न होइन तर हामीले कसैलाई मर्ने गरेर पनि हिर्काएन त्यो बेला भानु हिर्काइदिए हिँडिहाल्यो कि त्यति मात्र कुरा हुन्थ्यो नि त मऱ्यो भने जेल जेल हुन्थ्यो हामी त्यसो गर्दै गरेन कि
टिचिङ डिमान्ड दिएको भनौँ न होइन अब कोही नगर हुन्छ आफ्नो ठाउँमा छ तर त्यो मैले बोल्नु नपर्ने हो सान्दर्भिक आयो मैले अघि नै बाबुलाई एउटा अनुरोध के गरेँ भने म मनमा पापना फाँक्नु बोल्छ त्यो पनि मेरो लागि घातक हो कि त्यस्तो कुरा पनि होइन राएन खालि मनमा पापना तर होला यसो नबोले हुने भने मलाई धेरै होला होइन अहिले म डिप्लोमेटिक कुरा गरिरहेको छु नि त अब हाम्रो फेरि त्यो होइन होइन अहिले हामी एकदम जिरो लेभलमा छ फिल्म लाइन चाहिँ होइन कसरी उठाउने के गर्ने त्यसमा चिन्तन छ हामीलाई चाहिँ पछि चलिसकेपछि फेरि यस्तो कन्ट्रोभर्सी आइरहेको छ नि त शोभित अब शोभितलाई म के भन्छु भने उसको एङ्गलबाट पस्केको हो होइन यो पनि नपस्किदियो बट त्यो बेला चाहिँ शोभितले महानायक राय समाल हो श्रावण नायक भुवनदाई हो एक्सन नायक शिवदाई भने शोभित कहाँ पुग्थ्यो त्यसले नै भुवनदाईले एक्सेप्ट गरेर हो महानायक चाहिँ दर्शकले दिएको हो है श्रावण नायकलाई पहल गर्नुपर्ने थियो कि होइन छ नि दाईको चाहिँ छैन कत्रो लिङ्क छ होइन त्यो भएकोले चाहिँ मैले के भने नि शोभितलाई नबोल्यो बाबु हामीले बोलिराख्नु परेन राय समाल शिवदाई भुवनदाईले बोलिराख्नु परेन होइन अहिलेको जेनेरेसनलाई हामीले बोल्नु पनि परेन उनी आफ आफै ट्यालेन्ट भइसक्यो नबोलौँ भनिदिन्छु मैले नबोलेको राम्रो नि होइन अब उसलाई पनि तनाव भयो शिवदाईलाई तनाव भयो भुवनलाई तनाव भयो अब त्यहाँदेखि यो अलिकति चाहिँ कलाकारहरू सेन्टिमेन्टमा आउँछ कि होइन सेन्टिमेन्टमा पनि आउँछ है सेन्टिमेन्टमा बोलियो त्यहाँ उसले बोल्यो अब उनीहरूले यति इस्यु हुन्छ भनेर सोचेको छैन आज सबभन्दा ठुलो कुरा चाहिँ शिवदाई र भुवनदाईले जुन किसिमको फिलिङ भयो नि उहाँहरूलाई एउटा च्यानलमा गएर हामी मानाएको होडमा छैन त्यो होड यो टिकटकमा धेरै आयो होइन यिनीहरू त चाहिँ वान्स टाइम त युग नायक हो नि त त्यो बेला चाहिँ जे होस् इन्डस्ट्रीलाई यहाँ हाँक्ने त्यो भएकोले पनि अब गल्ती गर्छु म त गल्ती गरेर रियलाइज गर्छु दाइहरूले पनि गर्यो त्योभन्दा यसलाई विवाद नगरिकन भुवनदाई पनि फिल्म हेरिदिनु पऱ्यो शिवदाई पनि हेरिदिनु पऱ्यो अब त क्यारेक्टरमा खेलेन हो होइन त्यो भएकोले अब आउने जेनेरेसनलाई कसरी हामीले चाहिँ यसो खिचा दाना नहालौँ भन्छु म चाहिँ मैले पनि अब अहिले अहिले म डिप्लोमेटै कुरा गरेँ किन यो बेकार हो कि मान्छेहरू त्यो टेन्सन भइरहेको छ होइन बाबुले पनि करेन्ट लिन्छ मलाई थाहा छ होइन मैले हेर्छु बाबुको चाहिँ एग्रेसिभ नै हुन्छ त्यो पनि मलाई थाहा छ तर यो सब्जीले एग्रेसिभ हुने मलाई भएन नि त न त सोध्थ्यो नि त होइन बाबुले चाहिँ मलाई के भन्थ्यो भने होइन राई समाल महानायक भन्थ्यो भनाइ शिव राई कोही भने त मैले त बाबुले भन्नु हुन्छ भन्दिनँ म त नेपाल सरकारले दिनु पऱ्यो नि म त भनिरहेको हुन्छु यो चाहिँ कि होइन जस्तै मलाई त्यहाँ विशेष द्वन्द भनेर दियो नि त विकास बोर्डले सञ्चार मन्त्रीज्यूले त्यसै दिँदै हुन्छ भन्छु कि यो विवादै हट्छ कि त्यस कारण मैले हेडलाइन हेर्नु सम्पूर्णलाई चाहिँ यसपालिको दसैँ त मानिहाल्छ हामीले जस्तै भए पनि नेपालीहरू दसैँ त मान्छ यो ठुलो चाड हो आफ्नो क्षमता अनुसार आफूलाई यो भएर धैर्य गरेर होइन यो नसोच्नुहोस् कि तपाईँ पनि तपाईँ मात्रै प्रब्लममा छ भनेर सिङ्गो नेपालकै प्रब्लममा भएको हुनाले चाहिँ आफ्नो आफ्नो क्षमताअनुसार चाहिँ दसैँ मान्दिनु अनुरोध गर्छु।